तपाईहरुलाई हाम्रो YouTube च्यानल टुडे न्यूज नेपालमा स्वागत छ। 24 घण्टा ताजा समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घण्टीलाई दबाउन नबिर्सनु होला र यो भिडियोलाई लाइक गरेर हामीलाई एउटा सानो सहयोग गर्दिनु होला। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर धाम मा एक महिला को शव फेला परेको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 13 स्थित पिडारी पश्चिमवारी टोल तर्फको सडकमा जमेको हिलोमा गाडिएको अवस्थामा पहिचान खुल्न नसकेको एक महिलाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। जनकपुरबाट कुर्था जाने सडक खण्डमा जमेको हिलोमा मृत फेला परेकी महिलाको पहिचान खुल्न नसकेको प्रवक्ता तथा प्रहरी नायक उपरीक्षक मकेन्द्र मिश्रले जानकारी दिनुभएको छ। मृत महिलाको मा डाम देखिएको र नग्न अवस्थामा फेला परेकाले हत्या नै गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको बताएका छन्। उनले भनेका छन् शवको पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै सत्य कुरा बाहिर आउनेछ। अहिले मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा ल्याएर राखिएको छ। अहिले तपाईँ जुन भिडियो देख्दै हुनुहुन्छ यो भिडियो त्यही समयको जुन बेला महिलाको शव हिलोमा गाडिएको अवस्थामा पाइएको थियो। महिलाको पोस्टमार्टम रिपोर्ट आएपछि हामी तपाईँहरूलाई त्यसको बारेमा पूर्ण जानकारी दिनेछौँ। हामीसँग अर्को भिडियो पनि छ, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली र प्रचण्ड गुटबीच भएको झडपमा एकजनाको ज्यान गएको छ। पर्साको बिन्दबासिनी गाउँपालिका वडा नम्बर 5 परसौनी भाटामा बिहिबार पार्टी समायोजनपछि भएको शपथ ग्रहण कार्यक्रममा दुई पक्षबीच झडप हुँदा पार्टीका सो गाउँपालिका सचिव मुकेश चौरसियाको निधन भएको हो। झडपमा चौरसिया लगायत 8 घाइते भएका थिए। उनीहरूको उपचार बिरगंजको विभिन्न अस्पतालमा चलिरहेको थियो। 3 हिजो नै डिस्चार्ज गरिएको छ। मुकेश चौरसियाको उपचार भेन्टिलेटरमा राखेर उपचार चलिरहेको बेलामा हिजो बिहान निधन भएको प्रहरीले जानकारी दिएको हो। बिरगंज उपमहानगरपालिकाका अध्यक्ष रहवर अन्सारीले ओली गुटका केही कार्यकर्ताहरू आएर शपथ ग्रहण चलिरहेकै बेला हुल दङ्गा मच्चाएको आरोप लगाएका छन्। उनीहरू झगडा गर्ने मनसायले नै आएको दावी गर्दै उनले साथमा लाठी र भाटाहरू पनि ल्याएको बताएका हुन्। शपथ ग्रहण कार्यक्रममा सहभागीका लागि दुवै पक्षलाई जानकारी थियो तर समायोजनमा के कुरामा चित्त बुझेन अनि आएर सिधै मारपिट नै गर्न थाले, उनको आरोप छ। तर जिल्ला अध्यक्ष प्रभु हजारा भन्छन् यो कुनै गुटबीचको झडप होइन, पार्टीभित्र असन्तुष्ट व्यक्तिहरूले यस्तो गरेका छन्। समायोजनमा पद बाँडफाँड हुँदा जसले पद पाएन उनीहरूले आफ्नो असन्तुष्टि व्यक्त गर्दा झडप भयो। दुर्भाग्यवश यस्तो घटना हुन गएको उनले बताएका छन्। उनले हिजो एक विज्ञप्ति जारी गरी पार्टीसँग असम्बन्धित व्यक्तिहरू कार्यक्रम बिथोल्ने उद्देश्यले पार्टी कार्यकर्ता तथा कार्यक्रम प्रायोजक सदस्यमाथि अचानक आक्रमण गरेको बताएका छन्। घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी कारवाही गर्न माग गर्दै चौरसियालाई शहीद घोषणा गर्न समेत माग गरेका छन्। नेकपा जिल्ला सदस्य एवं पूर्व सांसद राजकुमार गुप्ताले कार्यक्रममा पूर्व माओवादी पक्षले तत्कालीन एमालेका नेताहरूलाई नबोलाएको कारण यस्तो अवस्था सिर्जना भएको बताएका छन्। नेकपा जिल्ला सदस्य एवं पूर्व सांसद राजकुमार गुप्ताले कार्यक्रममा पूर्व माओवादी पक्षले तत्कालीन एमालेका नेताहरूलाई नबोलाएको कारण यस्तो अवस्था सिर्जना भएको बताएका छन्। उनले भनेका छन् माओवादीवालाहरूले एमालेवालाहरूलाई नबोलाउँदा यस्तो घटना भएको हो। प्रहरीले हनिस मिया र देवा सहनीलाई पक्राउ गरेको छ। गाउँपालिकामा कार्यक्रम थियो भन्ने कुराको जानकारी प्रहरीलाई थिएन। जब झडप भयो अनि मात्र प्रहरीहरू त्यहाँ पुगेर स्थितिलाई नियन्त्रणमा लिएको एसएसपीले बताएका छन्। घटनाको बारेमा थप अनुसन्धान भइरहेको र दोषीलाई कारवाही हुने उनले बताए।